हालेलुया। विश्वभरि छडेर बस्नुभएका सम्पूर्ण मेरो फेसबुक लाइभमा हुनुहुने सम्पूर्ण नेपाली भाषिन्दा दाजुभाइ दिदीबहिनीहरू सबैजनाहरूलाई आजको मेसेजमा स्वागत छ। सो म आशा गर्दछु कि आज परमेश्वर हामीहरूसँग कुरा गर्नुहुनेछ। आमिन। टुडे गड स्पिक टु यु। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको। आज हामी एकदमै महत्त्वपूर्ण विषयमा जाँदैछौँ है। सायद मलाई लाग्दछ 30 लाख नेपालीहरूमा चाहिँ 30 लाख जो हामी विश्वासी नेपालीहरू छौँ है, हामीहरूमा चाहिँ सबैजनाहरूले चाहिँ यो कुरालाई बुझेको छैन है। जो पुरै विश्वमा 30 लाख नेपाली छन्, जो हाम्रो केवल नेपालभित्र बिलिभर है, त्यो सबैजनाहरूको आज एउटा सवाल छ कि पवित्र आत्मा हामीभित्र रहन्छ कि जान्छ भन्ने है। त आज हामी एकदमै महत्त्वपूर्ण विषयमा आएका छौँ। सो आज मेरो बर्थडे पनि रहेको छ है, त्यही भएर आजको चाहिँ अब 2 जनाहरूले मलाई गिफ्टहरू दिनुभएको थियो है। जो कसैले ह्याप्पी बर्थडे भनेर आशिष मागिदिनु भएको थियो, कसैले प्रे गरिदिनु भएको थियो र साथै कसैले एकदमै उत्साह हौसला दिनुभएको थियो है। सो आई एम सो फुल एक्साइटेड। म चाहिँ एकदमै उत्साहित भइदिएको थिएँ। हालेलुया। त हजुरहरू सबैजनालाई धन्यवाद दिन जाँदैछौँ। साथै आजको मेसेज त्यो अलगै छ नि, जो पुरै विश्वका विश्वासीहरूले बुझ्नु खोजेको छ र हाम्रो नेपालमा जति पनि 30 लाख नेपालीहरू छन्, यो सबैजनाहरूले चाहिँ आजको मेसेजलाई बुझ्न बेसै प्रयास गरेको छ, तर पनि बुझ्न पाएको छैन है। सो आजको मेसेज चाहिँ हामीसँग निश्चय कुरा गर्नुहुनेछ। आमिन। त हजुरहरूमा जो जतिजनाहरू पनि अहिले फ्री हुनुहुन्छ या मलाई सुन्दै हुनुहुन्छ, पङ्खा चलाउने छ है, नत्र बेसै गर्मी हुनेछ। त्यो पङ्खा चला भने चाहिँ मेरो आवाज आउनेछ कि नै भनिदिनु ल। ओके, मेरो आवाज आइरहेको छ अहिले। थ्याङ्क यू लर्ड। पक्कै पनि आएको हुनसक्छ है। परमेश्वरलाई धन्यवाद। पवित्र बाइबल जो मेरो हातमा छ है, यो बाइबलबाट म के बोल्न जाँदैछौँ। सो यो सवाल विश्वको हरेक एक विश्वासीलाई छ कि भाइ हामीले दारू पिउन लाग्यो भनेपछि, व्यभिचार गर्न लाग्यो भनेपछि, अनि विभिन्न प्रकारको नाना थरी परमेश्वरको विरुद्धमा काम गर्न लाग्यो भनेपछि, परमेश्वरलाई मन नपर्ने काम गर्यो भने चाहिँ, हामीले विभिन्न प्रकारको पापहरू गर्यो भने चाहिँ पवित्र आत्मा हामीभित्र रहन्छ कि हामीलाई छोडेर जान्छ भन्ने सवाल हजारौँ जनाहरूको छ है। जो कसै जग्गामा चाहिँ मैले क्वेसन मार्क पनि गरिदिएको थिएँ कि म जुनै मिटिङहरूमा गएको हुन्छु, त्यो मिटिङमा चाहिँ मैले यो सवाल गरेको हुँदछु कि एउटा विश्वासीले परमेश्वरको विरुद्धमा काम गर्यो भने चाहिँ के हुँदछ कि पवित्र आत्मा त्यो व्यक्तिभित्र रहन्छ कि जान्छ भन्ने यसो सवाल गरेको थिएँ। त्यो 2 जनाहरूले भन्नुभयो कि होली स्पिरिट रहँदैन, सो गइहाल्छ भनेर है। कि यदि एक विश्वासी परमेश्वर के विरुद्ध में कुछ भी पाप करें, या व्यभिचार करें, या दारू पिए, या पिउकड़ बने, या मदिरा पीकर एकदम बेवकूफ बन जाए, या व्यभिचार करे, या बहुत सारे शादी करे, तो परमेश्वर के विरुद्ध में जो भी कोई पाप करता है ना, तो आदमी ऐसे सोचता है कि मैंने परमेश्वर के विरुद्ध में पाप किया हूँ, अब मैं परमेश्वर के पास नहीं जाऊंगा क्योंकि मेरे पाप पर बहुत हद पार और ज्यादा हो गए सोचता है। हालेलुया। तो 2 जना व्यक्तिहरूले यसो सोचेको हुँदछ कि मैले आज बेसै पाप गरेको छु, मैले व्यभिचार गरेको छु, हत्या गरेको छु, लोभ लालचमा पुगेको छु, विभिन्न मैले मदिराहरू पिएको छु, यसो अब पवित्र आत्मा र परमेश्वरको आत्मा मलाई छोडेर गइहालेको होला, यहाँ गइहाल्छ भनेर हामी निराश भएका हुँदछौँ है। जसै कोही व्यक्ति व्यभिचारमा पर्दछ र त्यसको यसो सवाल हुँदछ कि मैले व्यभिचार गरेको छु, अब पवित्र आत्माले मलाई छोडिदियो भन्ने शब्द यो हुँदछ है। अनि कोही जनाहरू मदिरा पिएर मातिदछ, त त्यसलाई लाग्दछ कि होली स्पिरिट म भित्र छैन, पवित्र आत्माले मलाई छोडिहाल्यो भनेर सोच्दछ है। सो यदि जसैलाई सोधे पनि अब यो विश्वमा पाप नगर्ने व्यक्ति कोही छैन यहाँ, कि अब हामी त बाइबल पढ्ने व्यक्तिहरू हामी पनि पाप गर्दैनौँ भन्ने केही छैन है। किनकि मनुष्य भएको कारणले जान अनजानबाट मनुष्यको जीवनबाट भुल टुट केही गल्तीहरू चाहिँ निश्चय भइ नै दिँदछ है। तर पनि फेरि हो, हामी जब पाप गर्ने पनि हामी आफू हुँदछ नि, अनि आफ्नो न्याय गर्ने पनि आफू हुँदछौँ है।
हेर्नु त मान्छे कति बेवकूफ छन् है कि इंसान कितना झूठा है, कितना परमेश्वर के विरुद्ध में है। और इंसान कितना बेवकूफ है कि पाप भी खुद करता है, गलती भी खुद करता है, परमेश्वर के विरुद्ध में काम भी खुद करता है और खुद का न्याय भी खुद ही करता है, अपनी आप करता है। पर ये गलत है, ऐसा तुम्हें नहीं करना चाहिए, क्योंकि खुदा का कलाम कहता है, दानियल 9:9 में लिखा है कि परमेश्वर दया का सागर है और क्षमा की खानी है। तो परमेश्वर आपको माफ करने के लिए, क्षमा करने के लिए, आप पर दया और करुणा करने के लिए तैयार है। पर आप तैयार नहीं हो। आप तो तैयार होने के बजाय आप तो खुद का न्याय करना स्टार्ट कर देते हो कि आज मैंने पाप किया है, पवित्र आत्मा मुझे छोड़कर चल गया है, ऐसे कहते हैं। तो दुईजनाहरूको यस्तो बानी हुँदछ फेरि कि मैले परमेश्वरको विरुद्धमा पाप गरेको छौँ, अब परमेश्वरले म भित्र भएको पवित्र आत्मालाई लैजानु भएको छ, अब म भित्र चाहिँ दुष्ट आत्मा आएर बसेको छ भन्ने दुईजनाहरूको सवाल हुँदछ। जसै तेलुगु व्यक्ति सुन्दै हुनुहुन्छ भने चाहिँ బాగా మందిలో ఇట్లా అంటారు, నేను దేవ గురించి బాగా తప్పు తప్పు పని చేసిన, అందుకోసమే పరిశుద్ధం ఆత్మ నా దగ్గర లేదు, దేవుడు ఇచ్చినారు కానీ తీసుకుపోయినారు అని బాగా మంది ఇట్లా మానుకుంటాడు. కానీ ఇది కరెక్ట్ కాదు. దేవుడు ఒక్కసారి ఇస్తారు అంటే అది మళ్ళా తీసుకోపోడు. హల్లెలూయా. परमेश्वर एकचोटि दिनुहुन्छ भने चाहिँ वापस लिनु हुँदैन। त पहिला कुरा, आज विश्वभरि भएका हरेक जनाहरूको यसो सवाल छ। अनि जति पनि पश्चिमी भाषा बुझ्ने व्यक्ति हुनुहुन्छ है, हामीलाई यसो लाग्दछ कि जसै मैले परमेश्वरका विरुद्धमा पाप गरेको छु, त्यही भएर परमेश्वरले मैभित्र भएको पवित्र आत्मालाई लैगेर गएको छ। अब पवित्र आत्मा मैभित्र छैन, किनकि मैले परमेश्वरका विरुद्धमा व्यभिचार, लोभ, लालच अनि प्युकर बानीहरू हालेको छु। त अब परमेश्वरको आत्मा मैभित्र छैन, परमेश्वरले आफ्नो आत्मालाई लैगेर गयो भनेर हामी यसो सोचिरहेका हुँदछ है। तर हामीले यसो चाहिँ सोध्नु हुँदैन, किनकि परमेश्वर हामीलाई एकचोटि दिनुहुन्छ अनि त्यसलाई वापस लिनु हुँदैन। आमीन। त्यो लास्ट फाइनल ल्याङ्ग्वेज इङ्ग्लिसमा, गड परमेश्वरले जो पनि तपाईँलाई दान दिएको हुनुहुन्छ प्रिय, तपाईँ भित्रै नै छ र पवित्र आत्मा तपाईँ भित्रबाट बिल्कुल पनि निस्केर जानु हुँदैन, नेभर। जसै अब हामी यो वचनलाई स्पष्ट गर्न जाँदैछौँ है, हल्का टाइम छ। ओके, लेट्स गो। पहिला कुरा, आज तपाईँ यदि परमेश्वरको विरुद्धमा हुनुहुन्छ भने चाहिँ आज पश्चाताप गर्नुहोस्, प्रभु तपाईँलाई आज क्षमा गर्नुहुनेछ। टुडे गड स्पिक टु यु एन्ड टुडे तपाईँ आज चाहिँ रिभेन्टिङ गर्नुहोस्, आज पश्चाताप गर्नुहोस्, परमेश्वर तपाईँलाई फर्गेट गरिदिनु हुनेछ, मतलब क्षमा गरिदिनु हुनेछ है। पहिला कुरा फेरि म के भन्न चाहँदछु, प्लिज लिसन केयरिङफुल। पहिला कुरा सुन्नु त, हामी जब मानुष्य पाप गर्दछौँ, जसै कोही प्युकरको बानी हुँदछ, कसैले 2-3वटा विवाह गरेको हुँदछ, कोही प्रार्थना गर्दैन, कोही बाइबल पढ्दैन, कोही परमेश्वरको सङ्गतिमा भेला हुँदैन, त यति बेला मानुष्यलाई के लाग्दछ कि अब म भित्र चाहिँ आत्मा छैन, परमेश्वरले जो दिनुभएको आत्मा हो, मैले परमेश्वरको विरुद्धमा यति बेसै अनि ज्यादा पाप गरेको छु, त्यसै कारणले चाहिँ अब पवित्र आत्मालाई परमेश्वरले जसले दिनुभएको थियो उहाँले लैक्यो भनेर चाहिँ हामी बेसैपल्ट निराश अनि परेशान हुँदछौँ। बट आज म के भन्न चाहँदछु, यदि तपाईँ आफ्नो गल्ती, आफ्नो भुल र आफूले गरेको अपराधहरू मान्न तयार हुनुहुन्छ भने परमेश्वर तपाईँलाई क्षमा गर्नको लागि तयार हुनुहुन्छ। आमीन। तर प्रिय, परमेश्वर क्षमाको खानी हुन्छ भनेर पनि हामीले बार बार जानी जानी परमेश्वरको विरुद्धमा पाप गर्यो भने चाहिँ परमेश्वर सायद क्षमा गर्न पछि पनि हट्देला। तर जहाँसम्म लाग्दछ, यदि आज तपाईँ परमेश्वरमा घुँडा टेकेर आफू पश्चाताप गरेर परमेश्वरका नजिक जानुहुन्छ भने चाहिँ परमेश्वर तपाईँलाई क्षमा गर्नको लागि विश्वास योग्य हुनुहुन्छ। आमीन। हामी मानुष्य हौँ प्रिय, हामी मानुष्य भएको कारणले मूर्ख निस्किँदछौँ, मूर्खता गर्दछु कि सानो परमेश्वरको विरुद्धमा गल्ती गर्दछु, होइन भने परमेश्वरसँग बाचा कसम खान्छु कि गड परमेश्वर म तपाईँको पछि हिँड्नेछौँ, जहाँ चाहिँ जुनै सङ्घर्ष आओ, यहाँ जुनै आदि चलो, यहाँ मेरो जीवनमा तुफान चलो, एभ्रिथिङ वाट एभ्री प्रब्लम, हरेक एक प्रब्लम आए पनि प्रभु म तपाईँको पछि हिँड्नेछौँ, आफूलाई
इन्कार गरेर पनि म तपाईँको पछि आफ्नो क्रुस उठाएर हिँड्नेछौँ भनेर वाचा गर्दछौँ, तर केही छिनपछि चाहिँ हामी भड्किहाल्दछौँ, छेउमा आइहाल्दछौँ, परमेश्वरको विरुद्धमा आइहाल्दछौँ है। त्यो हामी विरुद्धमा पनि आफै जाँदछौँ, जो विभिन्न प्रकारको कामहरू गरेर अनि आफ्नो न्याय पनि आफै गर्दछौँ कि परमेश्वर मैले तपाईँको विरुद्धमा पाप गरेको छु अनि अब तपाईँ मलाई क्षमा गर्नु हुँदैन, अब चाहिँ म अझै पाप गर्दछु भनेर चाहिँ त्यो व्यक्ति पापको दुनियाँमा डुबिहाल्दछ अनि महसुस यसो गर्दछ कि म भित्र पवित्र आत्मा होली स्पिरिट छैन, म भित्र चाहिँ अरू कुनै दुष्ट आत्माले आएर काम गरिरहेको छ भनेर सोच्दछ है। त्यो पहिला कुरा। यदि तपाईँ पहिला जब प्रभुमा आउनु भएको थियो तपाईँ कति सामर्थ्य हुनुहुन्थ्यो, तपाईँले प्रार्थना गर्यो भने बिमारीहरू निका हुँदथे, तपाईँले प्रार्थना गर्न लाग्यो भने चाहिँ व्यक्तिहरू चङ्गा हुँदथे, हिलिङ हुन पाउँदथ्यो, चमत्कार हुँदथ्यो, चिन्ह हुँदथ्यो। अहिले त तपाईँले बाइबलको 2वटा वचन बोल्न लाग्यो भने चाहिँ पनि अरू निन्द्राले हाई हाई गरिहाल्दछन् र तपाईँको मुखभित्र एउटा पनि प्रकाश आउँदैन। यसको मतलब के हो थाहा छ कि हामीले पवित्र आत्मा हामी भित्र त छ, तर पवित्र आत्मालाई चाहिँ हामीले बुझाइदिएका छौँ, निभाइदिएका छौँ है। त्यो लास्टमा 2वटा फाइट जो एकदमै मेन छ है, यो बताउन चाहँदछु। प्लिज लिसन केयरिङफुल, एकदमै ध्यानपूर्वक सुनिदिनु होला है। तपाईँले परमेश्वरको विरुद्धमा जति काम पनि गर्नुहोस्, तर परमेश्वरले तपाईँलाई जुन दान दिनुभएको छ त्यहीलाई वापिस उहाँ लिनु हुँदैन। तर तपाईँले जानी जानी पनि परमेश्वरको विरुद्धमा काम गर्दै हुनुहुन्छ भने चाहिँ जुन परमेश्वरले दिनुभएको पवित्र आत्मा छ त्यो भित्र बिलाइहाल्दछ, गायब भइहाल्दछ। जस्तै म 2-4 दिन पहिला चाहिँ मैले 2 दिन खाना खाएको थिएन, त्यही भएर म चाहिँ सुतेको थिएँ, मैले उठ्न पनि पाएन है। त यसरी नै प्रिय, यदि आज हामी चाहिँ जब हामी पेटको लागि शरीरको लागि खानाहरू खाँदैन नि त्यसपछि हामी उठ्नै सक्दैनौँ है। त्यसरी नै यदि हामी पवित्र आत्मालाई आफूभित्र जागृत गर्दैनौँ भने चाहिँ पवित्र आत्मा पनि हामी भित्र सेलाइहाल्दछ है। त आज हामी क्रिस्चियन कति घन्टाका भएका हुँदछौँ? 2 घन्टाका क्रिस्चियन भएका हुँदछौँ। जसै 1 घन्टा हामी प्रार्थना गर्ने हुँदछौँ, दोस्रो घन्टा गाली गर्ने भएका हुँदछौँ। 1 घन्टा हामी प्रभुको भजनमा कम्मर हल्लाउने भएका हुँदछौँ, 1 घन्टा टिकटकमा कम्मर हल्लाउने भएका हुन्छ है। अनि 1 घन्टा चाहिँ प्रभुको भजन गाएर हामी भिडियोहरू अपलोड गर्ने, प्रचार गर्ने, भजन गाउने हुँदछौँ। अनि आधा 1 घन्टा पछि फेरि तिमीले दिने माया आजमभरि छ पनि भन्ने दुनियाँमा पुगिहाल्दछौँ है। मतलब हेर्नु त हाम्रो जो दुनियाँ छ नि संसारमा हामी ज्यादा व्यस्त छौँ र यदि कोही व्यक्ति संसारमा मन लगाउँदछ भने चाहिँ त्यो परमेश्वरको विरोधमा उभिहाल्दछ। किनकि शरीरमा मन लगाउनु त एकदमै त्यो मृत्युमा पुर्याउँदछ भने रोमी 8:6 वचन भन्दछ है। त्यो प्रिय, म तपाईँलाई यो उत्साह दिन चाहँदछु। पहिला जसरी तपाईँले प्रभुको काम गर्नुभएको थियो आज त्यसरी नै प्रभुको काम गर्न यदि तपाईँहरूमा कसैलाई पनि इच्छा छ भने चाहिँ 2वटा पोइन्टलाई चाहिँ हजुरहरूले एकदमै ध्यानपूर्वक सुन्नुपर्ने छ। पहिला पोइन्ट, जो परमेश्वरले तपाईँलाई पवित्र आत्मा दिनुभएको छ त्यहीलाई उहाँ वापिस लिनु हुँदैन। कसरी? मसँग बाइबलमा लेखिएको छ, उत्पत्ति 2:7 वचनलाई म पढ्ने छैन, यसलाई मैले क्वेसन मार्कमा राखिदिएको छु, क्वेसन गरेर पर्सनलमा भने चाहिँ एन्सर दिनेछौँ। र नम्बर 3 चाहिँ यदि हामीले यूहन्ना नेपाली बाइबलमा लेखिएको छ कि नेपाली बाइबलमा लेखिएको छ, त्यही पछि म पितासँग बिन्ती गर्नेछौ कि पिता तिमीलाई सर्वदाको लागि चाहिँ एउटा पवित्र आत्मा दिनुहुनेछ, त्यो चाहिँ तिमीसँग सदा बास गर्नेछ भनेर। हालेलुया। त्यो परमेश्वर के गर्नुहुने, येशूले के भन्नुभएको छ? आई गिभ यु होली स्पिरिट, म तिमीलाई पवित्र आत्माको लागि बिन्ती गर्नेछौ र आउने कुराहरू चाहिँ उहाँले सिकाउनु हुनेछ भनेर है। यदि हामी यूहन्ना 14:16 वचन पढ्न लागेको भने चाहिँ यहाँनिर यसरी लेखेको छ हिन्दी बाइबलमा, यदि तुम यूहन्ना 14:16 है, मैं पिता से विनती करूंगा और वो तुम्हें एक और सहायक देगा
कि वो सर्वदा तुम्हारे साथ रहेगा। हालेलुया। यहाँनिर लेखेको छ कि म पितासँग चाहिँ बिन्ती गर्नेछौ अनि त्यो पिता चाहिँ तिमीलाई एउटा पवित्र आत्मा दिनेछ अनि त्यो चाहिँ सर्वदा तिमीसँग बास गर्नेछ भन्ने शब्द युज गरेको छ है। सर्वदाको मतलब चाहिँ जो परमेश्वरले हामीलाई आत्मा दिनुभएको छ नि, ऊ तपाईँले सानो सानो यहाँ कुनै पाप गर्न लाग्यो भने चाहिँ त्यो आत्मा चाहिँ तपाईँ भित्रबाट निस्केर जाँदैन। यो जुन हामी पाप गर्दछौँ, कुनै कुनै परमेश्वरको विरुद्धमा पाप गर्दछौँ है, त्यही पछि हामीलाई लाग्दछ कि पवित्र आत्माले अब मैलाई छोडिदिएको छ अनि अब पवित्र आत्माको जग्गामा अरू कुनै स्पिरिट आएर मलाई काम गरिरहेको छ ममा भन्ने हामी सोच्दछौँ है। नेभर। जो परमेश्वरले एकचोटि हामीलाई पवित्र आत्मा दिइसक्नु भएको छ, उहाँ चाहिँ रिटर्न लिनु हुँदैन। र यूहन्ना 14:16 वचन भन्दछ कि म पितासँग बिन्ती गर्नेछौ, उहाँ तिमीलाई एउटा सहायक दिनुहुनेछ जो सर्वदा तिमीसँग के गर्नेछ, बास गर्नेछ भनेर लेखेको छ। हालेलुया। त्यो पिताबाट हामीलाई आएको पवित्र जो आत्मा हामीले पाएका छौँ, हजुरहरू जे पनि गर्नुहोस् पवित्र आत्मा तपाईँ भित्रबाट निस्किँदैन। तर परमेश्वरको विरुद्धमा पाप ज्यादा गर्न लाग्यो भने चाहिँ त्यो चाहिँ भित्रैभित्र बिलाइहाल्दछ। यस, जसै बाइबल सिकाउँदछ पहिला थिस्सलुनी 5:19 वचन, फर्स्ट थिस्सलुनी च्याप्टर 5:19, यहीमा लेखेको छ कि आत्मालाई चाहिँ नबुझाऊ भनेर है। जसै टन्न भात खायो भने चाहिँ एभ्रिथिङ, सो एकदमै भिटामिन फ्रुटहरू खायो भने चाहिँ हाम्रो शरीरहरू कस्तो तन्दुरुस्त हुँदछ, हामी यस्तो मोटो हुँदछौँ, लामो हुँदछ है। एभ्रिथिङमा चाहिँ हामी एउटा पर्फेक्टमा पुग्दछौँ। र टन्न भात खायो भने चाहिँ हामी दौड्न सक्दछौँ, हिँड्न सक्दछौँ, हामीभित्र एलर्जी हुन्छ कि हामी अगाडि बढ्न सक्दछौँ है। त्यसरी नै यदि एउटा व्यक्ति सङ्गतिमा जाँदछ, परमेश्वरको वचन पढ्दछ, उपास गर्दछ, प्रार्थना गर्दछ भने चाहिँ त्यो भित्र के भएको हुन्छ, आत्मा जागृत भइरहेको हुँदछ, आत्मा एकदमै भित्रबाट जलिरहेको हुँदछ है। जस्तै यशाया 60:1 वचन सिकाउँदछ, उठ र प्रकाशमान हो कि तेरो प्रकाश आइसकेको छ, परमप्रभुको तेज तिमी माथि उदय भएको छ भनेर सिकाउँदछ है। पहिला कुरा, जब हामी सङ्गतिमा जाँदछौँ, प्रभुको वचनहरू पढ्दछौँ, प्रभुको सेवामा हुँदछौँ नि, त्यति बेला पवित्र आत्मा हामी भित्र रहन्छ र पवित्र आत्मा चाहिँ हामी भित्र एउटा आगोको जसरी बलेको हुँदछ र हामी जहाँ पनि जाँदछौँ हामीद्वारा हाम्रो परमेश्वरको महिमा हुँदछ। तर हामीले प्रार्थना गर्नु छोडिदियौँ, वचन बोल्नु छोडिदियौँ, सङ्गति जान छोडिदियौँ भने चाहिँ आत्मा भित्रैभित्रबाट टप्प भइहाल्दछ, भित्रैभित्र बिलाइहाल्दछ। त्यही भएर पहिला थिस्सलुनी 5:19 पावल भन्दछ कि तिमीहरू पवित्र आत्मालाई ननिमाऊ, नबुझाऊ भनेर है। त्यसको मतलब पवित्र आत्मा बुझ्दो पनि छ। जसै अस्ति म बिमार परेको थिएँ, मसँग पैसा पनि थिएन अनि घरमा त्यसै अवस्था थियो है। त्यही भएर म चाहिँ 2 दिन भोको रहेको थिएँ है। जब 2 दिन भोको रहेको थिएँ नि, त्यति बेला चाहिँ मैले उठ्नै पाएन है। फेरि उठ्न खोज्छु, चक्कर आउने, फेरि बस्न खोज्छु, एकदमै पेट दुख्ने, ढाड दुख्ने है। यसो बिमारी भएको थियो नि, खाना नखायो भने चाहिँ एउटा व्यक्ति 5 किलोमिटर हिँड्यो भने चाहिँ आधा बेहोस भइहाल्दछ है। त्यसरी नै पवित्र आत्मालाई सङ्गति पाएन भने चाहिँ, सेवा पाएन र परमेश्वरको वचन पाएन भने चाहिँ पवित्र आत्मा हामी भित्रैभित्रबाट बिलाइहाल्दछ अनि पवित्र आत्मा चाहिँ सेलाइहाल्दछ। कसरी? जस्तै 10 कन्याहरू थियो, मत्ती 25 अध्यायमा 10 कन्यासँग चाहिँ बाटो थियो, उज्यालो थियो, उनीहरूको बत्ती बलिरहेको थियो। मतलब उनीहरू आत्मामा जागृत थिए, प्रभु येशू आउनुभयो, लैजानु भयो। अनि 5 जनी स्त्री जो थिइन्, मूर्ख स्त्री, उनीहरूको बत्तीमा चाहिँ तेलै खतम भएको थियो, उनीहरूको आगो निमिहाल्यो है। तर जसको आगो जागृत हुँदछ, जो आत्मामा जागृत हुँदछ, आत्मालाई जगाइरहेको हुँदछ है, त्यही व्यक्तिलाई चाहिँ परमेश्वर यसरी फुलो गरिदिनुहुन्छ है। जसै यो लोटा छ नि, यो लोटामा पानी छैन भने चाहिँ के कामको है, तर पानी भयो भने चाहिँ यसको किमत हुँदछ। र तर यो जब फुल्लो हुँदछ नि, यो झर्न लाग्दछ। जब झर्दछ नि, पुरै घरलाई चिसो पारिदिँदछ, पुरै घर चिसो भइदिँदछ है, गिलो भइदिँदछ। त्यसरी नै
जब हामीले संगति फेलोशिप परमेश्वरको वचनमा हुँदछौँ नि त्यति बेला चाहिँ पवित्र आत्मा हामीमा फुल भइदिँदछ। जब फुल हुँदछ नि त्यसपछि फुलो पनि हुँदछ। हालेलुया। तर आज हामी भित्र पवित्र आत्मा छ भने धेरैजनाहरू विश्वास गर्दैनन्, किनकि यो दिनहरूमा पाप नगर्ने व्यक्तिहरूको कमी भएको छैन, दारू नपिउने व्यक्तिहरूको कमी भएको छैन, सेवाको नाममा झुटो काम गर्ने व्यक्तिहरूको कमी छैन। त्यो यसो गर्न लाग्यो भने चाहिँ एउटा व्यक्ति परमेश्वरकामा जाँदैन, आफ्नो न्याय गरेर बस्दछ कि मैले परमेश्वरको विरुद्धमा पाप गरेको छु, अब परमेश्वरले मैलाई छोडिदिएको छ भनेर के गर्दछ, आफ्नो न्याय गर्दछ। प्लिज जो पनि मैलाई सुन्दै हुनुहुन्छ, आज तपाईँ पश्चाताप गर्नुहोस्, प्रभु तपाईँलाई माफ गर्नुहुनेछ। तपाईँको पाप जुनै रङको, जति प्रकारको, जति कुटुरा बान्नेको, जुनै प्रकारको पाप पनि किन नहोस्, गड फर्गेट यु। आज तपाईँलाई प्रभु क्षमा गर्नुहुनेछ, तर दोबारा पाप नगर्नुहोस्। आमीन। तर न्याय पनि नगर्नुहोस्। हामी मान्छे हौँ, हामीद्वारा कुनै कुनै शब्द, कुनै कुनै सानो सानो अपराध निश्चय हुँदछ है। निश्चय भयो भने चाहिँ हामी न्याय गरी पठाउँदछौँ कि आज मैले यत्रो ठुलो पाप गरेँ, परमेश्वर माफ गर्दैन होला। आई एम नो गोइङ परमेश्वरका देगारमा कि నేను పోను దేవుడు దగ్గర, ఎందుకంటే నేను దేవుడు గురించి బాగా తప్పు పని చేసిన, అందుకోసమే నేను దేవుడు దగ్గర పోను, నేను एनका पोता भनेर चाहिँ एउटा व्यक्तिले सोचेको हुँदछ कि म परमेश्वरकामा जाँदैन, म पछि जाँदछु भनेर ब्याक साइड हुँदछ। तो मेरे प्रिय भाइयों, जितने जन भी यदि भूलकर आपसे पाप या गुनाह हो जाता है ना, तो खुद का न्याय मत करो, न्याय मत बनो, खुद का न्याय करो मत, परमेश्वर के पास जाओ। गॉड प्लीज आई प्रे यू लॉर्ड, आई रिमेन्टिङ, प्लिज फर्गेट मी, मैले एकदमै म पश्चाताप गर्दछु, मैले माफ गरिदिनुहोस् भनेर प्रभुका नजिक जानुहोस्। फेरि पाप नगर्नुहोस्, प्रभु तपाईँलाई माफ गर्नुहुनेछ। तर पवित्र आत्मा तपाईँ भित्र छ, होली स्पिरिट यु विथ यु, परमेश्वरको आत्मा तपाईँ भित्र छ पिर्यो। तपाईँले अहिलेसम्म जति पाप किन नगर्योस्, बेबिचार, दारू पिउनु, गाँजा पिउनु, मात्तिनु, ड्रग्स खानु, एभ्रिथिङ, चार श्रीमतीसँग बिहा गरेको किन पनि नहोस्, तपाईँ भित्र पवित्र आत्मा छ। यदि कसैलाई पनि यो विषयमा क्वेसन गर्नु छ भने चाहिँ जहाँसम्म क्वेसन गर्न चाहनुहुन्छ म एन्सर दिनेछौ कि यसुले भन्नुभएको छ यूहन्ना 14को 16 वचनमा कि म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीलाई एउटा सहायक दिनुहुनेछ, त्यो सर्वदा तिमीसँग बास गर्नुहुनेछ भनेर। 1 इफिसी 4 को हामी अगाडि पढ्न गयो भने चाहिँ इफिसी 4 को सायद 31 होला है, त्यहाँनिर पढ्न लाग्यो भने चाहिँ पवित्र आत्मालाई शोकित नपाड, किनकि अन्तको दिनको लागि चाहिँ तिमी भित्र पवित्र आत्माको छाप लगाइदिएको छ भनेर। हालेलुया। हामी भित्र पहिला चाहिँ पवित्र आत्मा सर्वदा हामी भित्र बास गर्नुहुन्छ भनेर येशू भन्दछ, पावल भन्दछ कि पवित्र आत्माले छाप लगाइदिएको छ र पवित्र आत्माको हामी माथि छाप छ, पवित्र आत्मा हामी भित्र छ। 2 तेस्रो कुरा चाहिँ हामी परमेश्वरका टेम्पल हौँ र जहाँ पनि मन्दिर हुँदछ नि मन्दिरमा देवता ग्यारेन्टीसँग हुँदछ। त्यसरी नै हामी परमेश्वरका मन्दिर हौँ, हामी भित्र परमेश्वर हुनुहुन्छ। आमीन। कसरी स्पष्ट पाडिन्छ थाहा छ? 1 कोरिन्थी च्याप्टर 3 एन्ड वर्स 16 एन्ड 6 एन्ड वर्स 20। पहिला कोरिन्थी 3 को 16 र 6 को 20 त्यहाँनिर लेखेको छ कि तिमीहरू पवित्र आत्माका मन्दिर हौ र पवित्र आत्माको विरोधमा काम नगर्नु भनेर सिकाउँदछ है। त्यो पहिला कुरा प्रियो, परमेश्वर हामी भित्र बास गर्नुहुन्छ, उहाँका पहिला त हामी मन्दिर हौँ। दोस्रो कुरा चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्मा सर्वदा हामी भित्र बास गर्नुहुन्छ। उहाँ जब परमेश्वरलाई हामीले मनले विश्वास गर्यौं, रोमी 10 वचन 9-10, मनले विश्वास मुखले अंगीकार गर्यौं, त्यो दिनमा प्रभु हामी भित्र आउनुभयो। रोमी 10 वचन 13 पेडी 2 वचन 21 पद अनुसार जुन दिन हामीले प्रार्थना गर्यौं, प्रभु येशूको नाउँ लियौं, त्यो दिन हामीले उद्धार पायौं। र नम्बर 3, जुन दिन हामीले हाम्रो फ्यामिलीको र परिवारको लागि प्रार्थना गर्यौं, पेडी 16 31 वचन अनुसार
हामीले प्रार्थना गर्यो कारणले परमेश्वरले हाम्रो र हाम्रो घरानाको उद्धार गर्नुभएको छ। आमीन। त्यो प्रियो, जब हाम्रो उद्धार भयो नि पवित्र आत्मा हामी भित्र आउनुभयो। जुन दिन हामीले परमेश्वरसँग प्रार्थना गर्यौं, मुखले अंगीकार मनले स्वीकार गर्यौं नि, त्यो दिन पवित्र आत्मा हामी भित्र आइसक्यो। आमीन। र अब पवित्र आत्मा हामी भित्रबाट जाने छैन। ग्यारेन्टीसँग पनि पवित्र आत्मा हामीबाट जानु हुँदैन। तर हामीले परमेश्वरको विरुद्धमा कामहरू गर्न लाग्यो भने चाहिँ पवित्र आत्मा हामी भित्रबाट भएर गायब भइहाल्दछ। त्यही भएर मेरा प्रिय भाइ बहिनी हो, म तपाईलाई यो बिन्ती गर्दछु कि तपाईले अहिलेसम्म जे गर्नुभयो त्योसँग मलाई मतलब छैन। अहिले के गर्नुहुने हो प्लिज यसलाई ध्यान दिनु र जहाँसम्म हुँदछ हजुरहरू चाहिँ आज पश्चाताप गर्नुहोस् र प्रभुलाई भन्नु, प्लिज लर्ड फर्गेट यु, मलाई माफ गरिदिनु भन्नु। प्रभु तपाईँलाई निश्चय माफ गरिदिनु हुनेछ। आमीन। र पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ र तपाईँलाई छोड्दैन भनेर लास्ट मसँग प्रमाण एउटा वचन छ जो मैले माथिनिर राखिदिएको छु है। हेर्नु त घामले कति पसिना पसिना भइसक्यो। जति हातमा आएको छ पानी पानी त्यति मुखमा आएको छ है। त्यही भएर पोछिरहेको छ। हेर्नु त कति पानी पानी भइसकेको छ घामले, अनि मुखबाट पनि त्यति पानी आइरहेको छ है। कपाल त पुरै गिलो गिलो भइसकेको छ घाम र पसिनाले। ओके, लेट्स गो लास्ट फाइनल 2 मिनट। अनि म ग्यारेन्टी र तपाईँलाई ग्यारेन्टीसँगको एउटा प्रमाण दिँदैछु। लास्ट र फाइनल गिभ यु 2 मिनट। रोमन्स च्याप्टर 11 एन्ड वर्स 29। रोमीको पत्र 11 अध्यायको 29 वचन कसैसँग बाइबल छ भने चाहिँ पढ्नु होला। यदि म तपाईँलाई कलमा लिनेछु, कोही आएर यो बाइबल पाठ गरिदिन चाहनुहुन्छ भने आउनु होला। सुशीला दिदी तपाईँ फ्री हुनुहुन्छ? म कल गर्छु ल। थ्याङ्क यू ल। अनि उतानिर एकजना ब्रदर हुनुहुन्छ, तपाईँ आउने भए आउनु ल। दुईजना जोसँग फ्री टाइम छ। जय मसी दिदी। सबैजनालाई जय मसी। म थ्याङ्क यू लर्ड। रोमी 11 को वचन 29 पाठ गरिदिनुहोस् त। लास्ट र फाइनल 5 मिनट छ। रोमी 11 को 29 यसरी लेखिएको छ। बेसी गर्मी भइसकेको छ है, छिटो छिटो पाठ गरिदिनु होला। हुन्छ, यसरी लेखिएको छ रोमी 11 को 29 मा, किनभने परमेश्वर किन नदेखेको दिदी तपाईँ? अलिकति म पनि रुममा छु, हुन्छ। ओके, पढ्नुहोस् त। जोसँग पनि बाइबल छ रोमी 11 को 29 वचन पाठ गरिदिनुहोस् त। जय मसी ब्रदर, जय मसी। जय मसी सिस्टरलाई पनि जय मसी। हुन्छ, म ए मैले एयरफोन नै हालेको छैन, कहाँबाट सुनिन्छ है। यसरी लेखेको छ, किनभने परमेश्वरका वरदान र बोलावट अटल छन्। आमेन। यसको मतलब के हो? यसको मिनिङ के हो दिदी? भाइले भनिदिनु न। ओके, यसको मिनिङ खोज्नको लागि मत्ती 24 को 35 वचन पढ्नुहोस् त। थ्याङ्क यू लर्ड। मत्ती 24 को 35। हजुर। म तिमीहरूलाई साँच्चै भन्दछु, आकाश र पृथ्वी टले हाले पनि मेरो वचन के छ? मत्ती 24 को 35 कि 34 भाइ? 35 मा यसरी लेखेको छ। मत्ती 24 को 35 मा, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैनन्। आमीन। हालेलुया। ओके, हिन्दी बाइबलमा लेखेको छ, आकाश और पृथ्वी टल भी जाए तो भी मेरा वचन अटल है नहीं टलेगा भनेर लेखेको छ। यसको मतलब कि अटल भन्ने जो शब्द हुँदछ नि त्यो नटल्लिने, गायब नहुने र त्यो जसलाई दिएको छ नि त्यसलाई दिएकै हुने है। पहिला कुरा जो तपाईँले अहिले बाइबल पढ्नु भएको छ, परमेश्वरको बोलावट र परमेश्वरको दान अटल छ। जो परमेश्वर जसैलाई पनि बोलावट दिनुहुन्छ, परमेश्वर जसैलाई पनि दान दिनुहुँदछ नि
त्योबाट वाबिस परमेश्वर खिच्नु हुँदैन, किनकि हाम्रो परमेश्वर यति सामर्थ्य अनि यति शक्तिशाली हुनुहुन्छ नि कि उहाँ चाहिँ कसैलाई दिएर चाहिँ उहाँ वाबिस लिनु हुँदैन। आमीन। त यदि परमेश्वर वाबिस लिने भए चाहिँ, कसैलाई दान दिएर परमेश्वरलाई वाबिस लिन राम्रो लाग्ने भए चाहिँ, परमेश्वरले चाहिँ शैतान लुसिफरलाई कति अधिकार दिनुभएको थियो, सामर्थ दिनुभएको थियो। लुसिफर त अहिले परमेश्वरको विरोधमा लाखौं पाप गरिरहेको छ, तर पनि परमेश्वरले लुसिफर भित्रबाट सामर्थ लिएको छैन, हो कि होइन? तो परमेश्वर कसैलाई दिनुहुन्छ भने चाहिँ वाबिस लिनु हुँदैन। जो नेपाली बाइबलमा लेखेको छ कि परमेश्वरका दान नेपालीमा परमेश्वरको वरदान र बोलावट अटल छ भनेर है। तो परमेश्वरको वरदान र बोलावट यति अटल छ नि त्यो टल्लिँदैन। तपाईहरुमा यदि कसैजनालाई पनि परमेश्वरले कुनै पनि सेवाको लागि बोलाएको छ भने चाहिँ तपाई गधाको जसरी भागेर गए पनि तर परमेश्वर छोपेर गधाको मुखलाई जसरी नै परमेश्वरले मान्छेहरुसँग बोल्नको लागि खोल्नु भएको थियो नि, त्यसरी नै परमेश्वर छोपेर पनि हाम्रो मुख खोलेर पनि आफ्नो काम पूरा गर्नुहुनेछ। आमीन। किनकि परमेश्वर कसैलाई बोलावट दिनुहुन्छ भने चाहिँ अटल हुँदछ, मिङ्टो टल्लिँदैन। र परमेश्वर कसैलाई दान दिनुहुन्छ भने चाहिँ वाबिस लिनु हुँदैन, हो कि होइन? तो मेरो लाइफमा एकजना दिदी अनि दाजु जोडिनु भएको छ। लास्ट र फाइनल एक सवाल गर्दछु है। पहिला कुरा, एउटा विश्वासीले व्यभिचार गर्न लाग्यो, दारू पिउन लाग्यो, परमेश्वरको विरोधमा पाप गर्न लाग्यो, हत्या मर्डर, यो ड्रग्स खानु, 2-4वटा विवाह गर्न लाग्यो भने चाहिँ पवित्र आत्मा रहन्छ कि जान्छ? लास्ट क्वेसन सोध्नु भयो ब्रदर। क्वेसन यसरी हामी कुनै पनि व्यक्तिले अथवा मैले अथवा तपाईँले जुनसुकै व्यक्तिले पनि यसरी व्यभिचार गर्न थाल्यो, दारूहरू पिउन थाल्यो भने चाहिँ परमेश्वरको विरुद्धमा पवित्र आत्माको विरुद्धमा पाप गरेको कारणले त्यो भित्र पवित्र आत्मा रहनुहुन्न। नै नेभर। पवित्र आत्मा हामी भित्र रहन्छ, तर पवित्र आत्मा चाहिँ भित्रैभित्र काम गर्नु बन्द गरिदिँदछ। किन थाहा छ? परमेश्वरले हामीलाई जुन दिन हामीले प्रभुको नामलाई स्वीकार गर्यौं, ग्रहण गर्यौं, प्रभुको वचनलाई मान्यौं, त्यही दिन चाहिँ परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभयो। जसै यूहन्ना 14:16 वचन सिकाउँदछ कि म पितासँग बिन्ती गर्नेछु अनि उहाँले तिमीलाई एउटा सहायक दिनुहुनेछ, त्यो सर्वदा तिमीसँग के गर्नुहुनेछ? वास गर्नुहुनेछ भनेर लेखेको छ। यहाँनिर मतलब कि केही दिन तिमीले पाप गर्यो भने छोडेर जानेछ भनेर छैन कि सर्वदाको मतलब चाहिँ सधैँसम्म तिमी जबसम्म मर्ने छैनौ तबसम्म चाहिँ तिमीसँग रहनेछ भनेर वर्ल्ड युज भएको छ। र दोस्रो वर्ल्ड चाहिँ एफिसी 4:31 वचनमा त्यहाँनिर लेखेको छ कि पवित्र आत्माको चाहिँ तिमी माथि छाप लगाइदिएको छ। मतलब पवित्र आत्मा हामी भित्र हुन्छ, पवित्र आत्माको हामी माथि छाप छ। र तेस्रो कुरा चाहिँ परमेश्वर चाहिँ हामी भित्र वास एभ्री टाइम गर्नुहुन्छ, किनकि परमेश्वरका हामी को हौं? मन्दिर हौं। र पवित्र आत्मा, पिता, पुत्र, त्रिएक परमेश्वर एउटै नै हुनुहुन्छ। आमीन। र तेस्रो फाइनल कुरा चाहिँ यो अहिले हामीले जुन वचन पढ्दैछौँ यो वचनलाई चाहिँ नेपालीमा चाहिँ परमेश्वरको दान र बोलावट अटल छ भनेर लेखिएको छ, तर हिन्दीमा चाहिँ लेखेको छ कि परमेश्वर का वरदान और बोलावट अटल है भनेर लेखेको छ। यसको मतलब कि परमेश्वर कसैलाई दान दिनुहुन्छ भने चाहिँ वाबिस लिनु हुँदैन, त्यो के छ? अटल छ, मतलब लिनु नै हुँदैन। यसलाई स्पष्ट पार्ने छ। एक सेकेन्ड। त्यही पछि चाहिँ कसैसँग इङ्ग्लिस बाइबल छ भने चाहिँ इङ्ग्लिस बाइबलमा पढ्नु होला। स्पष्ट लेखेको छ गड गिरिबल भनेर लेख्ने यसो शब्द छ है, जो मसँग अहिले इङ्ग्लिस बाइबल छैन। गिरिबल भने चाहिँ न्युटन छैन, सिधा स्टार्टिङ मात्रै भनेर। हालेलुया। त यसको मेन मतलब चाहिँ हेर्नु न, परमेश्वरले शैतानलाई अधिकार दिनुभयो, शैतान परमेश्वरको विरुद्धमा छ तर पनि उहाँले लिनुभएको छैन। परमेश्वर कसैलाई दान दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ भने चाहिँ परमेश्वर वाबिस माग्दैन, किनकि परमेश्वरले मलाई ज्ञान दिनुभएको छ, दान दिनुभएको छ, वरदान दिनुभएको छ। मैले परमेश्वरको विरुद्धमा पाप गर्न लाग्यो भने चाहिँ के परमेश्वर भन्ला कि जो मैले तिमीलाई दिएको छ तिमी मैले वाबिस दियो भनेर भन्दैन। किनकि एउटा रोडमा भिखारी छ भने चाहिँ त्यसलाई कोही 5-10 रुपियाँ दिइदिँदछ भने चाहिँ त्यसपछि त्यस काममा गएर चाहिँ मैले 1 रुपियाँ 10 रुपियाँ दिएको थियो त्यो मैले वाबिस दियो चाहिँ भन्दैन,
किनकि त्यसो भन्यो भने चाहिँ उसको इमेज ढलिहाल्दछ है। त्यसरी नै हाम्रो परमेश्वरले शैतानलाई त त्यति सामर्थ दिएको थियो, शैतानलाई त परमेश्वरले दिएको अधिकार खोसेन भने चाहिँ हामी त मानुष्य हौँ। हालेलुया। त एउटा व्यक्ति जब यसरी पाप गर्दछ, परमेश्वरको विरोधमा उभिदछ भने चाहिँ पवित्र आत्मा चाहिँ हामी भित्र रहन्छ, तर पवित्र आत्मा चाहिँ भित्रै भित्र चुप्प लागेर चिसो परिहाल्दछ। जसै अब एउटा व्यक्तिले आज पनि त्यो पश्चाताप गरेर परमेश्वरको अगाडि रोएर कराएर यदि परमेश्वरले त्यही माथि दया गर्न चाह्यो भने चाहिँ फेरि पनि परमेश्वर त्यसलाई उठाएर त्यो पवित्र आत्मालाई फेरि जागृत गर्न सक्दछ। आमीन। जसै हामीले पढेका थियौँ पहिला थेसलोनी 5:19 त्यहाँनिर लेखेको छ कि आत्मालाई नबुझाउ भनेर होइन। अब एउटा व्यक्ति सङ्गतिमा नजान लाग्यो भने चाहिँ, दारू पानी खान लाग्यो भने चाहिँ त्यही पछि त ऊ प्रार्थना गर्दैन, परमेश्वरको नजिक जाँदैन, त्यही पछि आत्मा भित्रै भित्र के भइहाल्दछ, सेलाइहाल्छ। हो कि होइन ब्रदर? चिसो परिहाल्छ होइन? चिसो परिहाल्दछ। फेरि जब त्यो व्यक्ति प्रभु मैले पाप गरेँ माफ गर्नुहोस् यो गर्नुहोस् भनेर प्रभुका खुट्टामा गएर आँसुले प्रभु खुट्टा धोइदिँदछ नि, त्यसपछि परमेश्वरको यदि योजना छ भने प्रभु त्यसलाई क्षमा गर्नुहुन्छ, त्यसलाई फेरि दौडाउनु हुँदछ। आमीन। या तर जब परमेश्वरको विरोधमा कोही जाँदछ भने चाहिँ तबसम्म चाहिँ त्यो भित्र पवित्र आत्माले काम गर्नु बन्द गरिदिँदछ, भित्रै भित्र बिलाइहाल्दछ। अनि त्यसलाई चाहिँ काम गराउने एउटा स्पिरिट हुँदछ, जो कुण्डलिनी भन्ने एउटा आत्मा छ। त्यो आत्माले चाहिँ एउटा व्यक्तिलाई फेरि स्टार्ट गरेको हुँदछ काममा, आफ्नो नराम्रो नराम्रो काममा। जो एकजना व्यक्ति 5 दिन दारू पिउँदछ, त्यही पछि अब छोड्छु, म पश्चाताप गर्दछु, प्रभुको नजिक जान्छु भन्दछ, त्यही पछि अझै पापमा पर्दछ बढिराख्दछ। अनि फाइनलमा चाहिँ त्यो व्यक्ति प्रेयर गर्नु प्रार्थना गर्नु छोडिदिँदछ। लास्टमा के हुँदछ त्यहीको हालत थाहा छ? पवित्र आत्मा त्यही भित्र पुरै रीतिले चिसो परिहाल्दछ। जसै हामी खाना खाँदैनौँ भने चाहिँ उठ्न सकिँदैन। हो कि होइन ब्रदर? त्यसरी नै पवित्र आत्मालाई सङ्गति पाएन, वचन पाएन, प्रभुको सेवा पाएन भने चाहिँ पवित्र आत्मा हामी भित्र के भइहाल्दछ? चिसो भइहाल्दछ। र चिसो भइसक्यो भने चाहिँ हामी भित्र होली स्पिरिट मिन पवित्र आत्माले काम गर्नु बन्द गरिदिँदछ। त्यही पछि चाहिँ हामी भित्र एउटा स्पिरिट आएर काम गर्दछ, जो कुण्डलिनी भन्ने एउटा आत्मा काम गर्दछ है। तर त्यो आत्मा चाहिँ हामी भित्र बास गर्दैन। जो पनि दुष्ट आत्मा छ नि, एउटा विश्वासीको जीवन र शरीरभित्र छिर्दैन ग्यारेन्टीसँग। त्यो कसरी काम गर्दछ? दुष्ट हुँदछ नि इसाराले ढलाउँदछ मान्छेलाई। इसारा होइन, जब पनि दुष्टको काम गर्ने तरिका हुँदछ नि सोचमा ल्याइदिँदछ, यसै गरौँ त्यसै गरौँ भनेर मनमा ल्याइदिँदछ, यो गरौँ त्यो गरौँ भनेर। दुष्ट चाहिँ हाम्रो मनमा बास गर्न सक्दैन, किनकि हामी परमेश्वरका मन्दिर हौँ, टेम्पल हौँ र हामी भित्र पवित्र आत्मा बास गर्नुहुन्छ। हामीले अहिले धेरै वचन पढेर यो बुझिहाल्यौँ कि पवित्र आत्मा हामीलाई छोड्नु हुँदैन कदाचित, अनि कहिले पनि छोड्नु हुँदैन। तर हामीले परमेश्वरको विरोधमा उभियो भने चाहिँ पवित्र आत्मा हामी भित्रै भित्र चिसो परिहाल्दछ। आमीन। प्रभुलाई धन्यवाद। अघिदेखि नै एउटै विषय यो बोलिरहेको छ है, सायद सबै सुन्यो भने चाहिँ कोही त कोही बुझिहाल्छन् होला। हुन्छ, सबैलाई जय मसीह। दिदी मेरो बर्थडे विश गर्नुहोस् अनि अन्तिम प्रार्थना गरेर छुट्टिनेछौँ है। फेसबुकमै बनाउनु पर्यो भाइ। हजुर त्यही भएर होइन। अनि लास्ट 2 मिनट है, अनि लास्ट गिभ मी 2 मिनट। अनि जतिजना पनि पापमा हुनुहुन्छ है, जुनै प्रकारको पाप किन नहोस्, तपाईँको पाप सिन्दुरी रङ, मेरो ओठ लिपस्टिक लगाएको जस्तो देख्छ है, केही पनि गरेको छैन। साँच्चै मैले खालि नुहाएको मात्रै छु, नुहाएर आएको। अनि यो मफाइलमा कलरै यसो भएको छ, मुख पनि पुरै सेतो देखाएको छ, ओठ पुरा लिपस्टिक लगाएको जस्तो छ है, मैले लगाएको होइन। ओके नेक्स्ट। त्यो आज धेरैजनाहरूलाई यसो लाग्दछ कि जब पनि एउटा व्यक्ति पाप गर्दछ, यो गर्दछ कि त्यही पछि न्याय गरिदिँदछ कि मैले पाप गरेको छु, म प्रभुको विरोधमा छु, प्रभु मलाई माफ गर्नु हुँदैन भनेर अझै ज्यादा पापमा जाँदछ। यसो नगर्नुहोस्।
तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस्। टुडे गड फर्गेट यु, तपाईँलाई माफ गरिदिनु हुनेछ। म वचन दिन चाहँदछु दानिएल 9:9, परमेश्वर दयाको सागर हुनुहुन्छ। सागर भनेपछि बेसै ठुलो, अनि क्षमाको खानी हुनुहुन्छ। खानी भनेपछि बेसै ठुलो हुँदछ। यशायाको 9 वचन भन्दछ, तेरो पाप सिन्दुरी रङको भए पनि म हिउँ जस्तो सेतो गरिदिनेछु। सिन्दुरी रङ भनेपछि एकदमै हल्कट पाप भए पनि त्यसलाई म मेटाइदिन्छु भनिरहेको छ है। नेक्स्ट यशाया 44:22, तेरो अपराधहरू म बिहानको कालो घाट झैँ सेतो पारिदिनेछौ, उज्यालो पारिदिनेछौ भन्नुहुन्छ है। पहिला यूहन्ना 1:5 वचन, यदि तिमीले आफ्नो अपराध गुनाहरू कबुल गर्यो भने चाहिँ आई फर्गेट यु, म तिमीलाई माफ गरिदिनेछु भन्नुहुन्छ है। अनि भजन सङ्ग्रह 32 प्रभु भन्नुहुन्छ कि म तेरो पाप तुईबाट यति टाढा लैजानेछु कि जो तिमीलाई पनि याद आउने छैन, मैलाई पनि याद आउने छैन भन्नुहुन्छ है। त्यो जतिजना पनि चाहनुहुन्छ कि हामी तपाईँहरूको लागि प्रे गरौँ, त्यो तपाईँहरू आँखा बन्द गर्नु जहाँ पनि हुनुहुन्छ। अनि म विश्वास गर्दछु कि आज परमेश्वर तपाईँलाई हल्लाएर राखिदिनु हुनेछ। आमिन। ओके, हुन्छ ब्रदर, तपाईँ प्रार्थना गर्नुहोस् ब्रदर सिस्टर। अनि बर्थडे चाहिँ विस गर्नै पर्यो है, फेसबुकमा सिधा लाइभमा। जन्मदिनको शुभकामना है त ब्रदर। म चाहिँ ड्युटीमा छु, त्यो भएर म त्यसरी अलि प्रार्थना गर्न चाहिँ मिल्दैन। म सुनेर ओके, बर्थडे विस, ओके बर्थडे विस गर्ने अरू को छन् है, म हेर्छु। म चाहिँ आउट भएँ। ओके, हुन्छ दिदी, तपाईँ प्रार्थना गर्नु त यो सबै विषयको लागि। हुन्छ ए हस्, हुन्छ, ओके धन्यवाद। हुन्छ, अनि मेरो तर्फबाट पनि भाइलाई भजन सङ्ग्रह 121 5 है 8 वचन चाहिँ मेरो तर्फबाट गीत दिन्छु है हजुरलाई। म पढेर पनि सुनाउँछु। आज जन्मदिन हो, म आफैले बोलेको आफैले सुन्दैछु कि। त्यसै हुन्छ नि दिदी, तपाईँ त बोल्दै हुनुहुन्छ फेसबुकमा, अनि आफ्नो मुखले बोल्यो हुनुहुन्छ आफै त। अनि बर्थडे विस गर्नको लागि एकजना दिदी आउनु भएको छ है हाम्रो बिचमा, पूर्णम सिस्टर हुनुहुन्छ, मिना पूर्णम मगरज्यू, स्वागत छ हजुरलाई। हुन्छ दिदी। भजन सङ्ग्रह 121 5 लेखेको छ, परम प्रभुले तिम्रो रक्षा गर्नु हुनुहुन्छ। परम प्रभु तिम्रो रक्षक हुनुहुन्छ। परम प्रभु तिम्रो दाहिने हाततिरको तिम्रो सहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जोले राति तिम्रो कुनै हानि गर्नेछ। परम प्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुन्छ। उहाँले तिम्रो प्राणको रक्षा गर्नुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परम प्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। हालेलुया। आमेन। एकदमै धन्यवाद दिदी, प्रभुले आशिष दिउन्। थ्याङ्क यू सो मच। अनि दिदी यहाँनिर चाहिँ बिमारी मान्छेहरू बेसै ज्यादा छन् है, त यो मेरो फेसबुकमा चाहिँ जति पनि छन् हामी उनीहरूको लागि प्रे गरौँ है। अनि हामीसँग अरू कोही जोडिन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ कलमा। ओके, यो जति पनि बिमारीहरूका छन् नि, म चाहिँ अरू केही पनि यिनीहरूको लागि गर्न सक्ने छैन। जस्ट म यो प्रे गर्न चाहन्छु कि छुटकाराको है। ओके, थ्याङ्क यू लर्ड, थ्याङ्क यू लर्ड, थ्याङ्क यू जिजस। जतिजनाहरू पनि यो लाइफमा अगाडिसम्म सुन्नुहुनेछ है, जो 200-250 जना या 2-3 हजारजना, हामी तपाईँको लागि प्रार्थना गर्न जाँदैछौँ। तपाईँ जुन जग्गामा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ है, यो एउटा फेसबुक लाइभ हो। यसरी कसैको लागि यो गर्नु चाहिँ सायद धेरै मान्छेहरू खिस काट्दछन् अनि माथिको जस्तो सोच्दछन्, तर पनि हामी प्रार्थना गर्नेछौँ है। तपाईँहरू जतिजना पनि यो लाइफमा जोडिनु भएको छ, आई प्रे यु, जतिजनाहरू पनि हजुरहरूमा बिमारी हुनुहुन्छ, येशू मसीहको नाममा भजन सङ्ग्रह 107:20 वचन तपाईँहरूको जीवनमा पठाउँदछौँ। राइट नाउ एभ्री प्रब्लम जिजस नेम आई रिमुभ यु। थ्याङ्क यू फादर। हरेक एक प्रब्लमलाई म येशूको नाममा रिमुभ गर्दछु प्रभु। अनि म प्रार्थना गर्दछु प्रस्थान 15:26 वचन अनुसार जुनै पनि दुर्घटनाहरू बिमारीहरू हाम्रो सहर, हाम्रो सिटी, हामी बस्ने जग्गाहरू, देशहरूमा फैलिएको छ, येशूका नाममा हामी रिमुभ गर्दछौँ प्रभु।
र हामी प्रार्थना गर्दछौँ जतिजनाहरूको ढाड दुखाइ, कम्मर दुखाइ, टाउको दुखाइ, सिर दुखाइ, जे पनि दुखाइ भइरहेको छ, यहाँ जो हामीलाई अहिले सुन्दै हुनुहुन्छ, जो हामीलाई पछि सुन्नुहुनेछ, येशू मसीहको नाउँमा परमेश्वर आई रिमुभ यु वाट every problem right now Jesus name येशू मसीहको नाउँमा परमेश्वर म विश्वास गर्दछु यो लाइफबाट समथिङ 13 या 17 जना बिमारी निका हुनेछन् प्रभु धन्यवाद हामी प्रार्थना गर्दछौँ प्रभु यसाया 53 5 वचन अनुसार पहिला पत्रस 2 को 24 वचन अनुसार यी सबै व्यक्तिहरूको बिमारी तपाईले उठाएर लैजाइसक्नु भएको छ प्रभु र तपाईँ आफ्नो वचन पठाएर बिमारलाई निको गर्ने परमेश्वर हुनुहुन्छ हामी प्रार्थना गर्दछौँ तपाईँको वचन रिभिल गर्दछौँ प्रभु मत्ती 8 को 1 वचन मत्ती 8 को 13 वचन मत्ती 8 को 16 17 वचनलाई हामी क्लिन गर्दछौँ प्रभु मार्कुस 5 को 1 देखि 20 पदसम्म हामी दाबी गर्दछौँ परमेश्वर हरेकको बिमारी परमेश्वर येशूको नाममा उठ्नु पर्दछ निको हुनु पर्दछ छुटकारा पाउनु पर्दछ र जतिजना पनि आत्मामा मरिसकेका छन् तिनीहरूको आत्मा फेरि जागृत होस् प्रभु र तपाईले जतिजनालाई पनि पवित्र आत्मा दिनुभएको छ प्रभु त्यो व्यक्तिबाट वापस लिनु हुँदैन प्रभु त्यसरी नै त्यसको आत्मालाई जागृत हुनको लागि पनि तपाईले सहायता गर्नुभएको होस् जतिजना विदेशमा छन् प्रभु कामहरू छुटिरहेको छैन उनीहरूलाई कामद्वारा ब्लेसिङ गर्नुहोस् जतिजनाका छोराछोरीहरू मातिरहेका छन् उनलाई शान्त गर्नुहोस् तपाईँको वचनको ज्ञान दिनुहोस् र सबै कुराबाट तपाईँको महिमा भएको होस् प्रभु यो जन्मदिनमा यिनीहरूले मलाई धेरै चिज दिएको छ प्रभु जो आशिष माग्दिएको छ प्रार्थना गरेको छ विश गरेको छ म यिनीहरूको लागि अरू केही पनि गर्न सकिरहेको छैन आई जस्ट प्रेयरमा प्रे गरेको छु प्रभु Please everyone people touch you and right now hail you Lord Jesus name. Amen. Thank you Father. हुन्छ दिदी धन्यवाद प्रभुले आशिष दिनुभएको होस् जय मसीह बर्थडे जय मसीह मनायो है बर्थडे भाइ भन्ने चाहिँ सबै ठिकै छ है यहाँ त गर्मीले मान्छे मर्न लागिसक्यो हुन्छ छुट्टी दिदी ल अब केक काट्न जानु पर्ने छ कहाँ कहाँ अनि मैले चाहिँ यो घडी लिएको साहस नयाँ प्रभुलाई धन्यवाद भाइलाई धन्यवाद प्रभुले सहायता गर्नुहुन्छ आउने दिनमा अझ है परमेश्वरको महिमाको निम्ति अझ शक्तिशाली छोरा बनाउनु भएको र यसरी नै निरन्तर अघि बढ्नु होला हामी अगाडि हामी प्रार्थना गर्नेछौँ हजुरको लागि है अझ शक्तिले भन्नुहोस् र यस्तै वचनहरू हामी सुन्न पाऊँ प्रभुले आशिष दिनुहुन्छ गड ब्लेस हुन्छ दिदी धन्यवाद लाइफमा आइदिनु भएकोमा है थ्याङ्क यू सबैलाई पनि जय मसीह यो चाहिँ हजुरहरूको लागि पर्सनल मेसेज हो है किनकि तपाईँहरूले धेरै चिज दिनुभएको थियो मैले के दिएको थिएन त हजुरहरूलाई यो आत्मिक भोजन है प्रभुले आशिष दिउन् सबैलाई सालौँ सो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु होला है किनकि यो मेसेज एकदमै नयाँ छ हजुरहरूको लागि अनि हामी सबैको लागि है सो प्रभुले आशिष दिउन् तपाईँको हरेक एकजना साथीसम्म पुगोस् र तपाईँको जति पनि सोसियल मिडियाको ग्रुप छ त्यहाँ पनि पोस्ट गरिदिनुहोस् र तलतिर चाहिँ तपाईँ आफ्नो आफ्नो प्रोफाइलमा पनि एड गरेर राख्नुहुन्छ सबैलाई जय मसीह